साथीहरू नमस्कार। आज हाम्रो छलफलको टपिक रहेको छ भ्यालुएसन अफ बिल्डिङ। यस टपिक अन्तर्गत कुनै जग्गामा घर बनेर तयार भइसकेको र नक्सा पनि पास भइसकेको घरको मूल्याङ्कन गर्ने सम्बन्धमा छलफल गर्नेछौँ। अब नयाँ बन्ने घरहरूको लागि के हुन्छ त डिटेल इस्टिमेट गरेर मूल्याङ्कन गर्ने प्रक्रिया छुट्टै हुन्छ। साथीहरू, प्राय जसो स्थानीय तह यानि कि गाउँपालिका, नगरपालिका वा उपमहानगरपालिका वा महानगरपालिकाबाट घरको नक्सा पास भएर आउँदा जेनरली तीन प्रकारले निर्माण सम्पन्नताको प्रमाणपत्र दिने चलन छ। प्रथम नम्बरमा निर्माण सम्पन्नताको प्रमाणपत्र यानि कि बिल्डिङ कम्प्लिसन सर्टिफिकेट। अब कुनै घर एनबिसी यानि नेशनल बिल्डिङ कोड यानि राष्ट्रिय भवन संहिता र बिल्डिङ बाइलज यानि उक्त पालिकाको भवन सम्बन्धी नियम कानुन दुइटै पालना गरेर नियमित रूपमा घर नक्साको सम्पूर्ण नियम कानुन पालना गरी घर नक्सा बनाएर मात्र घर बनाएको छ भने सो घरलाई निर्माण सम्पन्नताको प्रमाणपत्र दिने चलन छ। पुनः यस्तो घरले के गरेको हुन्छ त नेसनल बिल्डिङ कोड यानि कि राष्ट्रिय भवन संहिताको पनि पालना गरेको हुन्छ र बिल्डिङ बाइलज उक्त स्थानीय तहले बनाएको नियम कानुनको पनि पालना गरेको हुन्छ। दुइटै पालना गरेको घरलाई र पहिले घर नक्सा बनाएर नियमित रूपमा घर बनाएको घरलाई के गरिन्छ त निर्माण सम्पन्नताको प्रमाणपत्र दिने चलन छ। अब अर्को टाइप भयो भवन नियमितता गरिएको प्रमाणपत्र। कुनै घर उक्त स्थानीय तहको बिल्डिङ बाइलज यानि कि भवन सम्बन्धी सम्पूर्ण ऐन कानुनहरू पालना गरी बनाइएको छ तर नेसनल बिल्डिङ कोड यानि कि राष्ट्रिय भवन संहिताको पूर्ण रूपले पालना गरेको छैन, कुनै कुनै नियम मिचेको पायो भने त्यस्तो घरलाई के गरिन्छ त भवन नियमित गरिएको प्रमाणपत्र दिने चलन छ है। पुनः यस्तो घरले के हुन्छ त बिल्डिङ बाइलज पूर्ण रूपले पालना गरेको हुन्छ यानि कि सडकको मापदण्ड कति छोड्नुपर्ने, छिमेकीको जग्गाबाट कति दूरी छोड्नुपर्ने, झ्याल ढोका खोल्नलाई फ्लोर एरिया रेसियो मेन्टेन गरेको छ कि छैन, ग्राउन्ड कभरेज मेन्टेन गरेको छ कि छैन, यस्तो स्थानीय तहको नियमहरू सम्पूर्ण पालन गरेको हुन्छ। तर स्ट्रक्चरली जसरी कति साइजको पिलर राख्ने, कति साइजको बिम राख्ने, कति साइजको डन्डीहरू राख्ने, कति डन्डी राख्ने, तिनीहरूमा पिलरको स्पेसिङ कति हुने, बिमको साइज के हुने, यो कुराहरूमा कहीँ न कहीँ अलि त्रुटि भेटियो, पूर्ण रूपले नेसनल बिल्डिङ कोडको पालना गरेको पाइएन भने त्यस्तो बिल्डिङलाई के दिइन्छ त प्राय गरी भवन नियमित गरिएको प्रमाणपत्र दिने चलन छ। अब भवन अभिलेखको प्रमाणपत्र यो तेस्रो भयो। कुनै घरले न त नेसनल बिल्डिङ कोड न त बिल्डिङ बाइलज नै पूर्ण रूपले पालना गरेको छ तर उक्त स्थानीय तहमा सो घर बनेको भनी अभिलेख यानि रेकर्ड राख्नको लागि यस्ता खालका भवनहरूको नक्सा बनाउन लगाई भवन अभिलेखीकरणको प्रमाणपत्र दिने चलन छ। अब यसमा के भयो त कुनै घर के भयो उक्त स्थानीय तहमा उक्त पालिकामा पहिले घर बनाइसक्यो, उक्त घरले न त राम्ररी पूर्ण रूपले नेसनल बिल्डिङ कोडको पालना गरेको छ न त पूर्ण रूपले बिल्डिङ बाइलजकै पालना गरेको छ भने त्यस्तो घरलाई के हुन्छ त जस्ट रेजिस्टरको लागि रेजिस्टर गरेर यो घर यो पालिकामा बनेको छ भनेर अभिलेख राख्नको लागि उक्त घरको नक्सा बनाएर एउटा भवन अभिलेखको प्रमाणपत्र दिने चलन छ है। तसर्थ यस्तो खाले घरहरू के हुन्छ मूल्याङ्कन गर्नै पर्छ भन्ने बाध्यात्मक परिस्थिति रहँदैन हुँदैन। फिल्डमा जाने, नाप जाँच गर्ने, घर सुरक्षित छ कि छैन हेर्ने, पिलर बिमको अवस्था, डन्डीको अवस्था, निर्माणमा प्रयोग भएको सामग्रीहरूको गुणस्तर, घर गाडिएको, भाँसिएको, कहीँबाट टुटफुट भएको, चिरा आदि परेको हेर्ने, छिमेकीको जग्गा मिचेको नमिचेको हेर्ने, सडक मापदण्ड छोडेको नछोडेको आदि कुराहरू हेर्ने, सबै कुरा हेरेर
यदि सन्तोषजनक लाग्यो यो घर भविष्यमा सुरक्षित छ जस्तो लाग्यो प्राविधिक हिसाबले भने यस्तो घरको मूल्याङ्कन गर्ने। यदि सन्तोषजनक छैन, घर प्राविधिक हिसाबले सुरक्षित लागेन अथवा मापदण्डहरू मिचेको पाइयो भने यस्तो घरको मूल्याङ्कन नगर्ने। त्यस्तै नियमित भयो घरमा पनि त्यस्तै छ, सुरक्षित छ, स्ट्रक्चरली सेफ छ भने गर्ने नभए नगर्ने। तर निर्माण सम्पन्नता पाएको घरको हकमा यो घरले मापदण्ड पनि पुरै पुरा गरेको र बिल्डिङ बाई बिल्ड नेसनल बिल्डिङ कोड पनि फलो गरेको कारणले घर पनि सुरक्षित छ भन्ने एउटा अवधारणा छ। तर फिल्ड कन्डिसन त साइट भिजिट गरेर एकचोटि हेर्नै पर्ने हुन्छ। अब रिपोर्टमा लागौँ साथीहरू। अब यहाँ भ्यालुएसन रिपोर्टमा डिटेल अफ द प्रोपर्टी टु बी मोर्टगेज यानि कि बिल्डिङको डिटेल लेख्दाखेरि के डिटेल लेख्ने त? सुरुमा के छ? ए नम्बरमा इन्ट्रोडक्सन यानि कि जेनरल डिस्क्रिप्सन, इयर अफ कम्प्लिसन। अब यहाँ के छ त? कुन वर्षमा भवन बनेर तयार भयो त्यो इयर लेख्ने। जस्तै 75 सालमा भयो भने 2075 2075। त्यस पछाडि के छ त? एन्टिसिपेटेड फ्युचर लाइफ। अब यसको फ्युचर लाइफ कति बाँकी छ? जेनरली के हुन्छ हाम्रो कि बिल्डिङलाई 50 वर्षको लाइफ छ भनेर इमेजिन गर्छौँ है, 50। अब करेन्ट युज अफ स्ट्रक्चर, उक्त बिल्डिङ हालसालमा के को लागि प्रयोग भइरहेको छ? अब रेसिडेन्सियल आवासको लागि भइरहेछ भने रेसिडेन्सियल लेख्ने। यदि व्यापारको लागि भइरहेछ भने त्यही हिसाबले के को लागि प्रयोग भइरहेको हो त्यो लेख्ने। अब करेन्ट स्टेटस अफ बिल्डिङ, बिल्डिङ बनेर तयार भइसकेको छ कि तयार हुँदै गरेको छ, के छ त? कम्प्लिटेड है, बनेर तयार भइसकेको कम्प्लिटेड लेख्ने। टाइप अफ स्ट्रक्चर, अब यो लोड बेयरिङ स्ट्रक्चर हो कि आरसिसी फ्रेम स्ट्रक्चर हो? हाम्रोमा के छ? आरसिसी स्ट्रक्चर छ भनेर लेखौँ। आरसिसी स्ट्रक्चर, लोड बेयरिङ घर पनि हुनसक्छ। टाइप अफ डिजाइन, मोडर्न डिजाइन अनुसार बनेको छ अथवा ओल्ड डिजाइन? अब हाम्रोमा मोडर्न लेखौँ है। कम्प्लिटेड नम्बर अफ फ्लोर, कति तला बनेर तयार भइसक्यो? यहाँ मानौ 3 तला तयार भएको छ भने 3 लेख्ने। हाइट अफ इच फ्लोर, प्रत्येक तलाको हाइट कति छ? फ्लोर टु फ्लोर हाइट हुन्छ, एउटा छतदेखि अर्को छतसम्मको हाइट। हाम्रो केसमा 10 फिट 0 इन्च मानौँ। टोटल एप्रुभ्ड एरिया, अब कति एप्रुभ्ड एरिया छ नक्सामा, निर्माण सम्पन्नमा कति स्क्वायर फिट एरिया पास भयो त तिनै मिलाएर? अब यहाँ टोटल एप्रुभ्ड एरिया मानौँ न 2500 स्क्वायर फिट छ, 2500 SQ.FT है। र टोटल कम्प्लिटेड नम्बर फ्लोर एरिया कम्प्लिट कति भयो त? अब हाम्रो केसमा मानौँ जति एप्रुभ्ड भएको थियो त्यति नै कम्प्लिट भइसक्यो, यानि कि पुरै कम्प्लिट भइसक्यो। अब पार्सियल घर बनेको छ, सुरुमा 3 तलाको नक्सा पास गरायो र घर 2 तला मात्रै बनायो भने यसमा एप्रुभ्ड एरियामा कति हुन्छ? 3 तलाको 3 जोडेर र कम्प्लिटेडमा 2 तलाको मात्रै यहाँ लेख्नुपर्छ। अब इन्स्टलेसन डिटेलहरू के राख्ने त? इलेक्ट्रिसिटी सप्लाई के छ छैन? अब यसमा विशेष गरी यस नोमा, अब उक्त घरमा विद्युतको सुविधा छैन, यस है। वायरिङ, टाइप अफ वायरिङ, कस्तो खाले वायरिङ हो है? अब हाम्रोमा कन्सिल्ड वायरिङ छ, वायरिङ लेख्ने। इलेक्ट्रिकल फिटिङहरू के छ त? अब छैन, मोडर्न टाइपको छ, ओल्ड टाइपको छ, के छ? यस। सेनिटरी एन्ड वाटर सप्लाई छ कि छैन? छ, यस। हट एन्ड कोल्ड वाटर गिजर छ कि छैन? छ भने यस, छैन भने नो, गिजर छैन लेख्ने। सेनिटरी फिटिङहरू के छैन? यस। सिवेज डिस्पोजलको व्यवस्था छ कि छैन? छ भने यस लेख्ने।
सेप्टिक ट्याङ्क घरमा छ कि छैन, यस डोर फ्रेम विन्डो फ्रेम के को छ, अब काठको हुनसक्छ एल्युमिनियमको हुनसक्छ, हाम्रो केसमा वुडेन छ काठको है, विन्डो फ्रेम पनि वुडेन। अब सटर के को छ त, प्लाईको छ कि त्यो पनि काठकै छ, प्लाइवुडको लेखौँ हाम्रो केसमा, सटरहरू प्लाइवुडको रेडिमेड प्लाइवुडको छ है, डोर भेन्टिलेटर छ छैन, छैन भने नो लेख्ने, विन्डो भेन्टिलेटर छ छैन, छ भने यस लेख्ने, फिनिसिङहरू भइसक्यो कि भएको छैन, छ भने यस, पब्लिक सेवरसँग जोडेको छ कि छैन, छैन भने नो, जोडेको छ भने ढल निकासको सुविधा छ छैन लेख्ने। त्यस पछाडि स्टेयर केस एन्ड फिनिसिङ डिटेलमा, स्टेयर केस टाइप कस्तो छ, यु सेपको हुनसक्छ, डग लेग्ड हुनसक्छ, स्पाइरल हुन्छ, स्केयर केसको स्टेयर केसको टाइप पढेर, हाम्रो केसमा डग लेग्ड छ भने डग लेग्ड स्टेयर केस, यु सेप छ हाम्रो होइन। राइजर कति इन्चको छ, हाम्रोमा मानौँ 7 इन्चको राइजर छ। ट्रेड कतिको छ, हाम्रोमा मानौँ 10 इन्चको ट्रेड छ। बालुस्टर छ कि छैन ह्यान्डरेलमा, त्यो पिलर जस्तो छ भने यस, ह्यान्डरेल छ कि छैन, छ भने यस, छैन भने नो लेख्ने। त्यस्तै फिनिसिङ भइसक्यो कि बाँकी छ, भइसक्यो यस। प्लास्टर भइसक्यो यस, छैन भने नो। पेन्टिङ भयो भएन, यस नोमा लेख्ने। कम्पाउन्ड वाल छ कि छैन, छैन भने नो, छ भने यस। रोड एन्ड पेमेन्ट, घरसँग जोडिएको रोड कस्तो छ, पिच छ भने पिच लेखिदिने, अर्देन छ भने अर्देन, ग्राभेल छ भने ग्राभेल है, यो भइसक्यो। त्यस पछाडि वेदर बिल्डिङ इज स्ट्रक्चरली साउन्ड, एक्सप्लेन इफ एनी क्र्याक इन कलम बिम सेटलमेन्ट अफ फाउन्डेसन अर अदर मेजर इस्यु इफ एनी। अब के छ, बिल्डिङ स्ट्रक्चरल यानि कि पिलर बिमहरू यिनीहरू सेफ छ छैन हेर्ने, चेक गर्ने र लेख्ने, कुनै किसिमको क्र्याकहरू चिरा परेको देखा परेको छ, धसेको छ कुनै पिलर अथवा बिम के छ त्यो, त्यसको यदि त्यस्तो छ भने यहाँ लेख्ने, स्ट्रक्चरली साउन्ड छ भने यस लेख्ने, यस। ल अब डिस्क्रिप्सन अफ फ्लोर एरिया, बेसमेन्ट छ छैन, ग्राउन्ड फ्लोर है, ग्राउन्ड फ्लोरको त्यहाँ लेन्थ नाप्ने है, ने लेन्थ मानौँ न 45 छ, विड्थ पनि नाप्ने मानौँ 30 फिटको विड्थ छ है, त्यसलाई गुणन गरेर यहाँ टोटल एरिया कति आयो निकाल्ने है। अब सपोज गरौँ, फर इक्जाम्पल 900 स्क्वायर फिट आयो है, अब नक्सामा हेरेर एप्रुभ्ड कतिको भएको छ, एप्रुभ्ड पनि 900 कै भएको छ भने 900 स्क्वायर फिट हुने भयो, घटी बेसी एप्रुभ मेजरमेन्ट र नापेर टेपले त्यहाँ नाप्दाखेरि मेजरमेन्टमा कति स्क्वायर फिट आयो घर र नक्सामा कति स्क्वायर फिट छ, यदि घटी बेसी छ भने घटी बेसी लेखेर यहाँ देखाउनु पर्छ। त्यस पछाडि फर्स्ट फ्लोर मानौँ न 40 तयार भयो र यता चौडाइ 30 रह्यो है, एरिया मानौँ 800 है, एप्रुभ पनि 800 गरेको थियो, यसरी थर्ड फ्लोर पनि फर्स्ट फ्लोर जस्तै छ, सेम छ भने यसरी है, अनि यहाँ के गर्ने, 1 40 30 यो मेजर गरेर लम्बाइ चौडाइ लेख्ने र यहाँ लम्बाइ गुणे चौडाइ गरेर टोटल एरिया एज पर मेजरमेन्ट निकाल्ने है। अहिले इक्जाम्पलको लागि मैले त्यतिकै लेखिदिइरहेको छु, एप्रुभ्ड यहाँ नक्सामा हेरेर त्यहाँ निर्माण सम्पन्नता अथवा नियमित गरेको अथवा भवन अभिलेख के छ त्यसमा हेरेर यहाँ लेख्ने है। अब यो तिनटै जोडेर नाप गर्दाखेरि तिनटै जोडेर कति एरिया आयो र नक्सा हेरेर त्यहाँ कति छ तिनटैको एरिया, त्यो जोडेर यहाँ लेख्ने। हाम्रो केसमा अहिले दुइटै नै 2500 स्क्वायर फिट आएको छ। अब के छ, एडप्टेड प्लिन्थ एरिया रेट पर स्क्वायर फिट, यानि कि प्रति स्क्वायर फिटको
कति दरले हामी मूल्याङ्कन गर्छौँ। अब मानौ न हाम्रो केसमा हामी 2400 प्रति स्क्वायर फिटको दरले मूल्याङ्कन गर्नेछौँ भने 2400 लेख्ने, बिल्डिङ ओनरको नाम के छ, अब बिल्डिङ ओनरको नाम लेख्ने, मेरो मानौ सपोज मिस्टर राम है, सपोज गरौँ राम है, अब ऋणी र जग्गा बिल्डिङ धनी बिचको नाता के हो, मानौ न आफै छ दुइटै, ऋणी पनि आफै घर धनी पनि आफै छ भने सेल, अरू कोही छ भने के नाता पर्छ त्यो लेख्ने, यति कुराहरू बिल्डिङ डिटेलमा लेख्नुपर्छ साथीहरू। त्यस पछाडि यसको क्यालकुलेसन पार्ट के छ त समरीमा यहाँ क्यालकुलेसन पार्ट छ है, अब यहाँ हाइड गरेर राखेको छ, अब यसलाई म अनहाइड गर्छु, अनहाइड ल, यहाँ के छ, यहाँ पार्टिकुलर अफ बिल्डिङमा के आयो त डिस्क्रिप्सन, यानि कुन प्लटमा यो बिल्डिङ बन्यो त्यो यहाँ लेख्ने, कुन वर्षमा बन्यो, कस्तो खाले बिल्डिङ हो, कति तलाको बिल्डिङ हो, प्लिन्थ एरिया कति छ, टोटल फ्लोर एरिया कति छ, यो बिल्डिङ सेफ छ कि छैन, यति कुराहरू यहाँ उल्लेख गऱ्यौँ। र यहाँ बिल्डिङको टेबलमा के गऱ्यौँ त ग्राउन्ड फ्लोरको एरिया कति छ, फर्स्ट फ्लोरको एरिया कति छ, सेकेन्ड फ्लोरको एरिया कति छ, त्यसलाई के गर्ने त प्लिन्थ एरिया रेट हामी कति राख्ने 2400 दरले मल्टिप्लाई गरिदियौँ 2400 ल, अब टोटल आयो 49,08,000 है। अब कस्ट अफ फिक्सचर यसमा जोडिन्छ, यसमा के छ हाम्रो केसमा सेनिटरीको लागि हामीले 8% छुट्यायौँ र इलेक्ट्रिसिटीको लागि पनि 8% छुट्यायौँ, धेरैजसो ब्याङ्कमा यो 5% छुट्याएको हुन्छ, कतिको त यो टोटल जुन यो सिभिल वरको आयो नि यसको 8% हुने भयो सेनिटरीको नाम लागि, अनि त्यसकै 8% फेरि इलेक्ट्रिसिटीको लागि, अब टोटल सिभिल वर्क सेनिटरी वर्क र इलेक्ट्रिसिटी वर्क तिनटै जोडेर कति आयो त कस्ट अफ बिल्डिङ 56,93,280 रुपियाँ। अब मानौ यो भवन बिल्डिङ 5 वर्ष पुरानो छ र प्रति वर्ष 2.25% दरले डिप्रेसिएसन यानि कि ह्रास कट्टा हुन्छ भने कति डिप्रेसिएसन कट्यो त यो 5 वर्ष गुने यहाँ अलिकति मिस्टेक भएको छ, यसमा के गरौँ यसलाई चाहिँ पर्सेन्ट राखिदिनु पर्यो है, र यसलाई चाहिँ फर्मेट चेन्ज गर्नु पर्यो, फर्मेट चेन्ज गरेर नम्बरको फर्मेटमा राख्नु पर्यो है 5, अब 5 वर्षको लागि प्रति वर्ष 2.25 दरले यो 56,00,000 डिप्रेसिएसन काट्दा यो गुने 5 वर्ष गुने 2.25% गर्दाखेरि कति आयो त 6,40,494 रुपियाँ। अब यो टोटल कस्ट यानि कि 56,93,280 यो डिप्रेसिएसन घटायो भने हाम्रो एक्चुअल कन्स्ट्रक्सन कस्ट अफ बिल्डिङ एन्ड फिक्चर यानि कि त्यसलाई नै एफएमबी मान्छौँ हामी कति आयो त 50,52,786 रुपियाँ। अब डिस्ट्रेस भ्यालु अफ बिल्डिङ कति मान्ने त 20% डिस्ट्रेस कटा गरिदिने फेयर मार्केट भ्यालुमा, भने डिस्ट्रेस भ्यालु अफ बिल्डिङ कति मानेर हिँड्न सकिन्छ त 40,42,228 रुपियाँ 80 पैसा, यो के भयो त बिल्डिङको मूल्याङ्कन भएर आयो। धन्यवाद साथीहरू। साथीहरू यस्तै खाले अरू पनि अटो क्याड, फिक्स एसेट भ्यालुएसन, इस्टिमेसन एन्ड कस्टिङ र रेसिडेन्सियल बिल्डिङ सम्बन्धी ज्ञानका कुराहरू हेर्न र सिक्नलाई हाम्रो च्यानल लर्ड कृष्णलाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।